अन्तरिम संविधान 2063 को धारा 78 बमोजिम संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति गठन भई उक्त समितिबाट वार्ता हुन छुट भएका विभिन्न समूह र विगतको संक्रमणकालीन परिवेशमा देखिएका केही द्वन्द्वरत समूहसँग वार्ता गरी दिगो शान्ति स्थापना गर्न तथा विगतका सहमति सम्झौता समझदारीका विषयमा अध्ययन विश्लेषण गरी कार्यान्वयन हुन आवश्यक सुझावहरू नेपाल सरकारलाई सिफारिस गर्नको लागि एक उच्च स्तरीय वार्ता टोली 2075 गठन गरिएको छ, जसमा माननीय सोम प्रसाद पाण्डे संयोजक, श्री सुरेश आले मगर सदस्य तनहुँ, श्री ताराकान्त चौधरी सप्तरी, श्री लीला भण्डारी कैलाली र गृह मन्त्रालयले तोकेको एकजना सहसचिव यसको सदस्य रहनुभएको छ। अर्को सुरक्षित आप्रवासन परियोजना 2018 2022 लागि कार्यान्वयन गर्न स्विट्जरल्यान्ड सरकारको तर्फबाट प्राप्त हुने करिब 2 अर्ब रुपियाँ स्विस फ्रैंक 1,81,20,000 बराबरको अनुदान स्वीकार गर्ने निर्णय पनि भएको छ। त्यसै गरी रिजनल कोअपरेटिभ एग्रिमेन्ट फर रिसर्च डेभलपमेन्ट एन्ड ट्रेनिङ रिलेटेड टु न्युक्लियर साइन्स एन्ड टेक्नोलोजी RCA 2017 स्वीकृतिका लागि सङ्घीय संसदमा पेस गर्ने र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका निकायहरूको सङ्गठन संरचना तथा दरबन्दी स्वीकृत गर्ने, बिमस्टेक सदस्य राष्ट्रहरू बिच टेक्नोलोजी ट्रान्सफर फेसिलिटी स्थापना गर्ने सम्बन्धी मेमोरेन्डम अफ एसोसिएसनमा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रीज्यूलाई अख्तियारी दिने आजको मन्त्री परिषदका केही निर्णयहरू यिनै छन् मुख्य निर्णयहरू। र त्यसै गरी जस्तो कि आज महेन्द्रनगरमा नेपाल सरकारले जुन अस्तिको घटनालाई लिएर छानबिन समिति बनाइसकेको, सुरक्षा निकायका कतिपय जिम्मेवार पदाधिकारीहरूलाई फिर्ता बोलाइसकेको र जस घटनाप्रति सरकार गम्भीर भएर त्यसप्रति चिन्ता चासो समेत व्यक्त गरेर अपराधीहरूलाई खोज्ने कुरामा सरकार सक्रिय रहेकै बेलामा परिस्थितिलाई थप उत्तेजक बनाउन विभिन्न अरू केही घुसपैठिया वा अरू यस्तै खालका केही तत्त्वहरूले परिस्थितिलाई थप उत्तेजक बनाउन गरेको घटनाप्रति सरकार दुखी छ र सरकारका तर्फबाट हामीले के आह्वान गरेका छौँ भने यो घटनाप्रति र देशैभरि विभिन्न ठाउँमा विभिन्न आपराधिक तत्त्वहरूले गर्ने यस प्रकारका जघन्य अपराधप्रति सरकार गम्भीर छ। यसमा सरकारले दोषीहरूलाई कारवाही गर्ने प्रतिबद्धता र छानबिन समितिहरू गठन गरिसकेको छ। यस्तो स्थितिमा यो सरकारको गम्भीरतालाई, सरकारको चिन्तालाई र परिस्थितिलाई अरू ढङ्गले उत्तेजक नबनाउनका लागि गरेको अनुरोधलाई स्वीकार गर्दै हामी आम त्यहाँका जनसमुदायलाई यस प्रकारको थप उत्तेजक गतिविधिमा नलाग्न अनुरोध गर्दछौँ र यस्तो मानवीय संवेदना जुन सरकारका कारणले भएको होइन, केही आपराधिक तत्त्वहरूका कारणले भएको हो र सरकारले आफ्नो चिन्ता व्यक्त गरेर र जिम्मेवारी बोध गरेर छानबिन प्रक्रियालाई अगाडि बढाइसकेको स्थितिमा त्यसलाई चाहिँ थप उत्तेजक बनाउन जे जसरी केही मान्छेहरू सक्रिय रहेका छन् त्यसप्रति पनि हामी गम्भीर भएका छौँ र त्यस विषयमा पनि हामीले चाहिँ आवश्यक अनुसन्धान गर्न प्रशासनलाई निर्देशन समेत दिने काम गरेका छौँ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यस प्रकारका घटनाहरूप्रति सरकार अत्यन्त संवेदनशील छ। हामी दोषीलाई कहीँ गए पनि छोड्दैनौँ, कानुनको दायरामा लिएर आउँछौँ, तर कुनै घटनालाई लिएर
परिस्थितिलाई दिनहुँ उत्तेजित बनाउने, थप अरू घटनाहरू घटाउँदै जाने, निर्दोषहरू हुने पर्ने, सामान्य बालबालिकाहरूलाई समेत त्यस्तोमा प्रयोग गर्ने कुरा चाहिँ नगरिदिनु हुन हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।